कम्प्लिट हो तर पनि यो बीचको पार्ट चाहिँ हाम्रो अर छ हजुर यो जुन हामीले यहाँ ब्र्याकेट देखाइरहेका छौँ यो हामीले हिजो गरेको तरिका चाहिँ राम्रो तरिका हो हामी गर्ने बेला यही तरिका गर्छौँ तर कहिलेकाहीँ इक्जाममा उसैले बनाएर दियो भने यसरी पनि दिन्छ के त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ त्यसैले यो अर पार्ट चाहिँ अलि साह्रो होला म बुझाउँछु और भनेको त्यो जुन माथिदेखि आउँदै गर्दाखेरि अनि और हैन सर हजुर हो क्लोजिङ स्टकको और रहेछ हुन्छ क्लोजिङ स्टक त सेमै हो यो अन्डर ओभर चाहिँ अरमा हो क्लोजिङ स्टक क्लोजिङ स्टकसम्म सेम हो हजुर क्लोजिङ स्टक मुनिबाट कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्टको और हो सर त्यो हजुर हो हिजो चाहिँ कस्ट अफ गुड्स सोल्डमा एडजस्टमेन्ट गरेको आज चाहिँ ग्रस प्रफिटमा एडजस्टमेन्ट गर्ने 65 to 100 निकालेको और हो त्यसको अल्टरनेट त्यहाँसम्म अर एकचोटि माथि यहीँदेखि हो सर सार्नुपर्ने यही अरदेखि हजुर हो अहिले यति साह्रो अनि कति अर भन्ने कुरा हामी एकछिनमा देखाउँला म ए हस् सर सकिया छैन है
प्रकाश सर हजुर सर केही समस्या त छैन नि सर अहिले? समस्या त भएको छैन, मेरो स्क्रिन चाहिँ अड्किएको छ, मैले ट्राई गर्छु स्टप गरेर है। ए हजुर सार्न भ्याएको हो साथीहरूले? एकैछिन सर, एकैछिन सर। त्यस्तो अप्ठ्यारो भयो भने चाहिँ फोन गर्नु होला, ठिकै छ। म हस् सर, हस्। ठिकै छ, अलिकति टाढा हुन्छु। यहाँ त नर्मली चलिरहेको छ सर क्लास त। हजुर ठिकै छ, हस् सर। म बाहिर भएर अलि अप्ठ्यारो भयो। ए ठिक छ सर। होइन यो हाम्रो स्क्रिन पनि राम्रोसँग चलिरहेको छ सर प्रकाश सर। हो र? हजुर यता त सरेको छ सर, देखिए हजुर अहिले नि सरेको। अहिले भयो, अघि चाहिँ भएको थिएन। ठिक छ, निशाजी आउँदै हो कि जस्तो सर म त माथि नै छु नि अलिकति। हो यहीँतिर हो सर, स्टप। सर धेरै तल झर्छ, होइन ठिक्क छ। अनि कति गाह्रो छ। अस्ति त होइन, आज चाहिँ बरु चाँडै पठाइदियो त। हिजो अस्ति सकाएको तिनीहरूले होइन, 6 दिन त 9:30 बजे 10 बजेसम्म गरेर बेलुका राति। त्यो यो के अरे बुद्ध भूमि भन्ने यो तादी खोलाको हाइड्रो पावरको मान्छेहरूको त्यो आइपिओ भर्न आउने मान्छे खाते भएको हो। भयो सर। हिजो को आएको थिएन? यसो च्याटमा यहाँ ह्यान्ड रेज गरौँ होला। हिजो को साथीहरू आउनु भएको थिएन है, एकचोटि ह्यान्ड रेज गरौँ। 15 मार्क्समा आउने प्रब्लम हामीले गरेका थियौँ है। हुनु त हामीले हिजै कम्प्लिट गरेका थियौँ। र योभन्दा अगाडि पनि हिजोभन्दा पनि अगाडि हामीले फर्मेट चाहिँ पढेका थियौँ र त्यही फर्मेटलाई बेस बनाएर हामीले बुकको प्रब्लम नम्बर 3 गरेका थियौँ है। र क्वेसन नम्बर 3 एउटा गर्यो भने अलमोस्ट बोर्ड इक्जाममा आउने सबै क्वेसनहरू हामी गर्न सक्छौँ। त्यो भएकोले धेरै इम्पोर्टेन्ट केस गरेका थियौँ। तर हिजो हामीले एब्जर्प्सन कस्टिङमा चाहिँ एउटा मात्र तरिका हामीले सिक्यौँ भने अब दुवै तरिका सिक्नु चाहिँ हामीलाई जरुरी छ। किनभने हामीले एउटा मात्र तरिका सिकौला तर क्वेसनमा अर्को तरिकाबाट दियो भने हामी कन्फ्युजन हुन्छौँ। अब हिजो हामीले पढ्दाखेरि ओभर एब्जर्ब भएकोलाई लेस गर्ने भन्यौँ, अन्डर एब्जर्ब भएकोलाई एड गर्ने भनेर हिजो हामीले पढेको। तर यहाँ उल्टो आइरहेछ। अब त्यही एउटा मात्र मेथड हामीले पढ्यौँ भने हाम्रो कन्सेप्टमा त ओभर भयो भने लेस गर्ने, अन्डर भयो भने एड गर्ने भन्ने भइरहेको हुन्छ। तर यहाँ त फेरि हामीले के गरेका छौँ भन्दाखेरि ओभरलाई एड गरेका छौँ, अन्डरलाई लेस गरिरहेछ। यदि एउटा मात्र मेथड पढ्यो तर बुकले चाहिँ यो मेथड दियो भने हामी धेरै कन्फ्युजनमा हुन्छौँ। त्यसैले यस्तो नहोस् भन्नको लागि फेरि आज हामी हिजोकै पार्ट अलिकति यहाँ रिभिजन गर्छौँ।
अब यो सार्न भ्याइसकेको छ भने यो बीचको पोर्सन मात्र है, यो टोटल म्यानुफ्याक्चरिङ कस्ट र क्लोजिङ स्टक पनि यहाँसम्म हाम्रो माथि गरेको तरिका पनि सेमै थियो। अनि 65,200 आइसकेपछि यसको मुनि पनि सेमै हुन्थ्यो। यो बीचको तरिका ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सनलाई एडजस्टमेन्ट गर्ने तरिका मात्र दुईटा मेथडमा फरक हो र हामीले दुवै बुझ्नुपर्ने हुन्छ। किनभने कहिलेकाहीँ हामीलाई एब्जर्प्सन कस्टिङ क्वेसन आफैले दिएर भेरिएबल बनाऊ र रेकन्सिलिएसन बनाऊ भन्न सक्छ। यसलाई कहाँनिर लेख्नु? यहाँ हेर्नु त, ऊ यति ब्र्याकेट बनाइरहेछ, यसको अरमा लेख्ने हो। क्लोजिङ स्टकसम्म हाम्रो सेमै थियो हिजो हामीले गरेको। अनि कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्टलाई हामीले कस्ट अफ गुड्स सोल्ड मात्र भन्यौँ मुनि। 23,200 सम्म ठिक थियो। 1,16,000 सम्म पनि सेमै हो। तर मुनि गरेकोमा चाहिँ कस्ट अफ गुड्स सोल्डलाई यहाँ बाहिर कोलममा देखायो, कस्ट अफ गुड्स सोल्ड मात्र भन्यो। यो हिजो गरेकोमा चाहिँ कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट भनेर भित्रै कोलममा देखाएको छ। यति मात्रै हाम्रो फरक हो। यहाँसम्म हाम्रो सेमै थियो। अनि यहाँदेखि यहाँसम्म सेमै छ, त्यसपछि एन्सर फेरि यही आउने त हो, 65,200। यति मात्र पोर्सन फरक होला, यति मात्र। खालि ओभर एब्जर्ब र अन्डर एब्जर्बलाई कसरी एडजस्टमेन्ट गर्ने र कहाँनिर एडजस्टमेन्ट गर्दाखेरि फरक पर्छ त्यो हामी बुझ्छौँ। लेस क्लोजिङ स्टक सम्म सेम भयो, त्यो भन्दा मुनिबाटदेखि अहिले लेख्या भर्नु पर्यो। हजुर, सबैमा सेम हैन सर। अनि क्वेसनमा दिएको भ्यालुलाई त्यो फर्मेटमा हामीले सब्स्टिट्युट मात्र गर्ने हो कि, अनि क्याल्कुलेसन गर्ने, त्यति मात्रै हो। खासै त्यस्तो गाह्रो छैन, यो च्याप्टर सजिलो छ। र अब क्वेसनमा हामीले भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट बनाऊ भने हुन्छ। त्यो इन्कम स्टेटमेन्ट बनाउनु अगाडि क्वेसनमा यो दुईटा वर्किङ नोट हामीले निकाल्नु पर्छ। फर्स्टमा हामी निकाल्छौँ क्लोजिङ स्टक इक्वल्स टु ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट माइनस सेल्स युनिट्स। अनि यो चारवटा भेरिएबलमा अब एउटा 0 भनेको हुनाले दुईटा भेरिएबल थाहा भएपछि अर्को हामी निकाल्न सकिहाल्छौँ। अथवा यसलाई बुझेर गर्दा अझ राम्रो हुन्छ। हामीले उत्पादन गरेका थियौँ 24,000 युनिट्स, त्यसमध्ये 20,000 मात्र बिक्री भयो भन्छ। 24,000 युनिट्स प्रड्युस गरेर 20,000 युनिट्स मात्रै सेल भयो भने अब क्लोजिङ स्टक 4,000 युनिट्स बाँकी छ भन्ने कुरा यहाँ देखिन्छ। एउटा वर्किङ नोट, हजुर यो वर्किङ नोट एउटा हामीले सुरुमै गर्नु पर्यो। ओपनिङ चाहिँ कस्तो हो? अब त्यो क्लोजिङ भयो, ओपनिङ चाहिँ ओपनिङ हुने नै हुन्छ होला नि, त्यो चाहिँ कुन चाहिँ बढी आउनु पर्यो? हैन, जुन पनि हुन सक्छ। जस्तै यो क्वेसनमा ओपनिङ स्टक 1,000 भन्यो भने क्लोजिङ स्टक 5,000 हुन आउँछ, केही फरक पर्दैन। अब हाम्रो क्वेसनमा ओपनिङ स्टक 0 भनेको छ, त्यही भएकोले क्लोजिङ स्टक 4,000 भयो। यदि ओपनिङ 1,000 छ भन्यो भने क्लोजिङ 5,000 हुन्छ। त्यही अनुसारले हाम्रो फरक पर्छ है। र अर्को वर्किङ नोट हामीले गर्नै पर्छ यो फर्स्ट र सेकेन्ड दुईटा। र सेकेन्डमा हामी निकाल्छौँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट। यो वर्किङ नोट दुईटा हामीले सुरुमा गरेपछि मात्रै अनि हामी इन्कम स्टेटमेन्ट तयार पार्ने हो। र फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट निकाल्नको लागि क्वेसनमा फिक्स म्यानुफ्याक्चरिङलाई विभिन्न नामबाट दिएको हुन्छ। फिक्स फ्याक्ट्री भनेको पनि त्यही हो, फिक्स प्रोडक्सन भनेको पनि त्यही हो, फिक्स वर्क्स कस्ट भनेको पनि त्यही हो। त्यसरी म्यानुफ्याक्चरिङ, फ्याक्ट्री, प्रोडक्सन, वर्क कस्ट भन्यो भने सबै एउटै हुन्छ। अनि त्यो फिक्स हुनुपर्छ। अनि त्यसलाई हामी नर्मल क्यापासिटीले डिभाइड गरेपछि फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट आउँछ। यहाँ आएर चाहिँ हाम्रो 0.30। र हामीले प्रब्लम गर्न अगाडि नै कति नाफाले दुईटा स्टेटमेन्टको नाफा कतिले डिफ्रेन्ट हुन्छ त्यो पनि पहिल्यै थाहा हुन्छ। भनेको कतिले डिफ्रेन्स हुन्छ त, यही फर्स्ट वर्किङ नोट र सेकेन्ड वर्किङ नोट मल्टिप्लाई गर्ने, 4,000 इन्टु 0.3 मल्टिप्लाई गर्यो भने 1,200 आउँछ। 1,200ले यो दुईटा स्टेटमेन्टको प्रफिट फरक पर्छ। र हामीले भेरिएबल कस्टिङ बनायौँ। अब भेरिएबल कस्टिङमा चाहिँ नर्मल क्यापासिटी भए पनि यही फर्मेट हुन्छ, नर्मल क्यापासिटी नभए पनि यही फर्मेट हुने भएकोले भेरिएबल कस्टिङ सजिलो हुन्छ। जसमा हाम्रो फर्मेट यो हुन्छ है, हामीले योभन्दा अगाडि हिजोभन्दा पनि अगाडि फर्स्ट क्लास पढ्दाखेरि पनि यो फर्मेट लेखेका छौँ। त्यो फाइलहरू राम्रोसँग हेरौँ होला। जहाँ हामी सेल्स रेभिन्यूबाट सुरु गर्छौँ, एसपिपियु इन्टु सेल्स युनिट्स, यसमा लेस गर्छौँ भेरिएबल कस्ट अफ गुड्स सोल्ड। अनि जति पनि फ्याक्ट्रीमा हुने भेरिएबल कस्टहरू छ सबै हामी यहाँ देखाउँछौँ। र एमाउन्ट निकाल्ने बेला रेट क्वेसनमा दिएको हुन्छ, यसलाई मल्टिप्लाई गर्ने प्रोडक्सन युनिटले। यो माथिको 20,000 भनेको सेल्स युनिट्स हो, यो 24,000 भनेको प्रोडक्सन युनिट हो। म्यानुफ्याक्चरिङको सबै भेरिएबललाई
प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने अनि यो रेट जोड्ने 5.5 आइरहेछ र यसको मुनि हामी ओपनिङ स्टक क्लोजिङ स्टक एडजस्ट गर्छौं यही रेटले मल्टिप्लाई गरेर ओपनिङ र क्लोजिङ फर्स्ट वर्किङ नोटमा आउँछ अनि त्यो आएको फर्स्ट वर्किङ नोटको ओपनिङ क्लोजिङलाई हामीले यो रेटले मल्टिप्लाई गरेपछि हाम्रो थाहा हुन्छ एमाउन्टमा अनि म्यानुफ्याक्चरिङमा हुने भेरिएबलसम्म आइसकेपछि ओपनिङ र क्लोजिङ एडजस्ट गर्छौं क्वेशनमा ओपनिङ दिएको छैन त्यसपछि क्लोजिङ चाहिँ हामी लेस गर्छौं क्लोजिङ हामीले निकालेका थियौं 4000 रेट आइरहेको थियो 5.5 मल्टिप्लाई गर्दा यो 22000 हुन्छ र यो माथि आएको टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा यो 22000 लेस गरेपछि हाम्रो आउँछ भेरिएबल कस्ट अफ गुड्स सोल्ड र यो माथिको 1,80,000 मा 1,10,000 घटाएपछि ग्रस कन्ट्रिब्युसन मार्जिन आउँछ 70 र ग्रस कन्ट्रिब्युसन मार्जिन आइसकेपछि यस पछिको भेरिएबल म्यानुफ्याक्चरिङ पछिको भेरिएबल अफिस एन्ड एडमिन र सेलिङ एन्ड डिस्ट्रिब्युसन दुईटा आइटम हुन्छ र यो क्वेशनमा चाहिँ हाम्रो एउटा मात्र छ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड र म्यानुफ्याक्चरिङको चाहिँ टोटल निकाल्नको लागि प्रोडक्सन युनिटले मल्टिप्लाई गरिन्छ भने एडमिन अफिस र सेलिङ डिस्ट्रिब्युसनको निकाल्नलाई सेल्स युनिट्सले मल्टिप्लाई गरिन्छ यो 20000 भनेको सेल्स युनिट्स इन्टु रेट क्वेशनमा दिएको छ त्यहाँनिर अफिस एडमिन नि दिया भयो दुईटा हुन्थ्यो दुईटा हुन्थ्यो हामीले फर्मेटमा लेखेको छ है क्वेशनमा चाहिँ छैन त्यही भएर राखेन हामीले फर्मेट बनाउँदाखेरि चाहिँ त्यहाँ लेखेको छ अनि ग्रस कन्ट्रिब्युसनमा यो भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन माइनस गरेपछि नेट कन्ट्रिब्युसन आउँछ र नेट कन्ट्रिब्युसनमा यो सम्पूर्ण फिक्स कस्ट फ्याक्ट्रीको फिक्स्ड एडमिनको फिक्स्ड र सेलिङको फिक्स घटायो भने हाम्रो आउँछ लास्टमा प्रफिट जुन भेरिएबल कस्टिङ धेरै नै सजिलो हुने भएकोले पहिला भेरिएबल बनाउने अनि यसको एन्सर 41000 आइरहेछ भने हामीले एब्जर्प्सनको स्टेटमेन्ट नै नबनाइकन आउन सकिन्छ कति एन्सर आउँछ भनेर त्यो कसरी त हामीले अघि भनिहाल्यौं फर्स्ट वर्किङ नोट 4000 सेकेन्ड वर्किङ नोट 0.3 दुवै मल्टिप्लाई गरेपछि आउँछ 1200 हिजो हामीले के भनेका थियौं भन्दाखेरि क्लोजिङ स्टक देखियो भने एब्जर्प्सन कस्टिङको नाफा धेरै हुन्छ ओपनिङ स्टक देखियो भने भेरिएबलको नाफा धेरै हुन्छ अब यो क्वेशनमा ओपनिङ 0 छ क्लोजिङ 4000 छ भन्नुको मतलब एब्जर्प्सनको नाफा धेरै हुन्छ कतिले धेरै हुन्छ भन्दा यही दुईटा 4000 इन्टु 0.3 गर्दा 1200 रुपैयाँ आउँछ 1200 रुपैयाँले धेरै हुनु पर्यो एब्जर्प्सन कस्टिङको प्रफिट त्यसो भए भेरिएबल कस्टिङको 41000 भए एब्जर्प्सनको 1200 ले बढी हुनु पर्छ भने मतलब 1200 एड गर्नु पर्यो ओपनिङ भएन भने ओपनिङ कस्ट कम भयो भने यता एब्जर्प्सनको प्रफिट बढी आउनु भन्छ हजुर ल अब यहाँ भेरिएबल कस्टिङको 41000 आइरहेछ भने क्वेशनमा क्लोजिङ स्टक धेरै देखेको हुनाले 4000 इन्टु 0.3 गर्दा जुन 1200 रुपैयाँ आउँछ 1200 रुपैयाँले एब्जर्प्सन कस्टिङको नाफा धेरै हुनुपर्छ यो 41000 मा 1200 एड गरिदियो भने हाम्रो एन्सर आउँछ 42200 यहाँ मुनि हेरौँ त सेम आइरहेछ 42200 उही हाम्रो एन्सर आइरहेछ त्यसैले भेरिएबल कस्टिङ एकदमै सजिलो हुन्छ त्यसपछि अब पालो आउँछ एब्जर्प्सनको यहाँनिर चाहिँ यो अन्डर ओभर एडजस्ट गर्नुपर्ने भएकोले अलिकति कन्फ्युज हुन्छ अब त्यही हामीले यहाँ गर्यौं जसमा सेल्स भेरिएबल र यहाँ सेमै हुन्छ अनि अगाडि भेरिएबल कस्ट अफ गुड्स सोल्ड हुन्थ्यो भने यहाँ चाहिँ टोटल कस्ट अफ गुड्स सोल्ड हुन्छ र भेरिएबल र टोटलमा के फरक छ भन्दाखेरि यो फिक्स फ्याक्ट्री ओभरहेड एउटा यो एब्जर्प्सनमा बढी आउँछ भेरिएबल कस्टिङमा यो माथिको तीनटा मात्र हुन्थ्यो अघि 2 1 र 2.5 एब्जर्प्सनमा फिक्स फ्याक्ट्री पनि आउँछ जुन हामीले सेकेन्ड वर्किङ नोटमा 0.3 निकालेका थियौं त्यो रेट सेकेन्ड वर्किङ नोटबाट आएको रेट 0.3 ले प्रोडक्सन युनिटलाई मल्टिप्लाई गरेपछि आउने एमाउन्ट हामीले यहाँ राख्नु पर्ने हुन्छ जुन आइरहेछ हाम्रो 7200 जबकि क्वेशनमा दिइरहेछ जम्मा 6000 फिक्स फ्याक्ट्री ओभरहेड क्वेशनमा दिएको छ 6000 तर हामीले वर्किङ नोटलाई बेस बनाएर फिक्स फ्याक्ट्री ओभरहेड निकाल्दा 7200 आइरहेछ भने अनि रेट पनि जोड्ने बेला अघि 5.5 थियो भने अहिले 5.8 भयो र यसमा हामी ओपनिङ एड क्लोजिङ लेस गर्छौं अब यहाँ चाहिँ ओपनिङ नभएकोले डाइरेक्ट हामीले क्लोजिङ लेस गर्यौं 4000 फर्स्ट वर्किङ नोटमा आइरहेछ इन्टु यो माथिको रेट डट लाइन लगाएको रेट 5.8 ले मल्टिप्लाई गर्दा 23200 आइरहेछ अब भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङको नाफा जुन 1200 रुपैयाँले फरक हुन्छ भनेको छ नि यही 1200 ले गर्दा हो हेरौँ त त्यहाँ माथि क्लोजिङ स्टकको भ्यालुएसन यहाँ 22000 छ भेरिएबल कस्टिङमा
एब्जर्प्सन कस्टिङमा क्लोजिङको भ्यालुएसन 23,200 छ भनेको 1200 रुपैयाँले यो बढी छ, जुन कारणले गर्दाखेरि हाम्रो नाफा पनि एब्जर्प्सन कस्टिङको यही 1200 रुपैयाँले बढी भएको हो। तर अब हाम्रो क्वेसनमा फिक्स फ्याक्ट्री ओभरहेड 6000 दिएको छ। स्टक भ्यालुएसन गर्नको लागि हामीले यो फिगरलाई युज गर्यौं। एकछिन है, यहाँसम्म क्लियर छ है? ल एब्जर्प्सन कस्टिङबाट गर्दाखेरि यो पुरै च्याप्टरमा एकदम मेन रोल खेल्ने आइटम भनेको यो हो, फिक्स फ्याक्ट्री ओभरहेड, जुन भेरिएबल कस्टिङले लास्टमा घटाइन्छ तर एब्जर्प्सन कस्टिङले यो स्टक भ्यालुएसन गर्न अगाडि नै घटाउँछ। त्यो कारणले गर्दाखेरि हाम्रो यहाँ फरक पर्न आउने हो। हजुर। अनि यो म्यानुफ्याक्चरिङ कस्ट 5.80, अमाउन्ट 1,39,200 मा, क्लोजिङ स्टक 4,000, फर्स्ट वर्किङ नोटमा निकालेको रेट 5.80 ले मल्टिप्लाई गर्दा 23,200 यहाँ क्लोजिङ स्टक भ्यालुएसन भइरहेछ। र म्यानुफ्याक्चरिङमा क्लोजिङ लेस गरेपछि आउने आइटमलाई हामीले कस्ट अफ गुड्स सोल्ड भन्यौं, तर बिफोर एडजस्टमेन्ट गर्न अगाडिको। अब मुनि अर्को मेथड गर्ने बेला पनि यो कस्ट अफ गुड्स सोल्डसम्म सेम यही हुन्छ। तर राम्रो चाहिँ हामीले यो माथिको यो अहिले हामी बुझ्दै गरेको तरिका राम्रो हुन्छ। यदि हामी आफैले एब्जर्प्सन कस्टिङ बनाउनु पर्यो भने यही मेथड बुझ्ने र कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट भनेर यो 1,16,000 लाई भित्रकै अमाउन्टमा हाल्ने। र क्वेसनमा फिक्स फ्याक्ट्री ओभरहेड 6,000 दिएको छ, तर हामीले यहाँ यो रेटलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गर्दा 7,200 आइरहेछ भने 1,200 रुपीजले धेरै भइरहेछ भ्यालुएसन। र जतिले यहाँ भ्यालुएसन धेरै भएको छ त्यो लेस गर्नुपर्ने हुन्छ हामीले। ओभर एब्जर्प्सन अफ फिक्स फ्याक्ट्री ओभरहेड 7,200 यो भयो, 6,000 क्वेसनमा गिभन छ। र यसको डिफरेन्स हाम्रो आउँछ 1,200, जुन ओभर माथि ओभर एब्जर्प्सन गरेको भएको कारणले गर्दा हामीले लेस गरेको। मानौ यहाँ यो 7,200 को ठाउँमा 5,000 आइदिएको भए क्वेसनमा दिएको छ 6,000, यहाँ 5,000 भनेको 1,000 ले कम भयो। 1,000 ले कम भयो कि त्यसलाई भन्छ अन्डर एब्जर्प्सन, र त्यो बेला हामीले एड गर्नुपर्ने हुन्छ कि ओभर एब्जर्प्सन आउँछ कि अन्डर एब्जर्प्सन आउँछ, दुईटामा एउटा। र राम्रो बुझ्ने तरिका भनेको यो हो, बढी भएको कारणले गर्दा यहाँ लेस गरेको, मुनि कम भयो भने एड हामी गर्छौं। त्यसले हाम्रो क्वेसनमा 6,000 फिक्स फ्याक्ट्री ओभरहेड दिएकोमा हामीले भ्यालुएसन गर्दा 7,200 आयो, र 1,200 रुपैयाँले बढी भ्यालुएसन गरेको हुनाले लेस गरेपछि 1,16,000 मा 1,200 रुपैयाँ घटाएपछि हाम्रो आउँछ कस्ट अफ गुड्स सोल्ड आफ्टर एडजस्टमेन्ट भनेर हामीलाई बाहिर कोलममा हाल्छौं। र यो माथिको 1,80,000 मा यो 1,14,800 माइनस गरेपछि ग्रस प्रफिट आउँछ 6,200। अब 6,000 को ठाउँमा मानौ 10,000 भएको भए 2,800 रुपैयाँले कस्तो भयो नि त, कम भयो, कम भ्यालुएसन भयो। अन्डर एब्जर्प्सन
एड गर्नु पर्यो। तल चाहिँ अन्डर एब्जर्प्सनको गर्थ्यौँ हामी। हजुर माथिकोमा ड्यास लगाउँथ्यौँ होइन? हजुर बुझ्यो है। हस् सर। ल अब यो ट्रिटमेन्ट चाहिँ याद गरौँ होला। अहिले अर्को मेथडबाट पनि मुनि हामी गर्छौँ। अहिले एकछिनमा पहिला यो पहिला मेथड नै बुझौँ। राम्रो तरिका ओभर एब्जर्बलाई लेस गर्नु, अन्डर एब्जर्प्सनलाई एड गर्नु हो। जुन कहिले हुन्छ भन्दाखेरि कस्ट अफ गुड सोल्डमा एडजस्ट गर्यो भने ओभर एब्जर्प्सनलाई लेस गर्छौँ, अन्डर एब्जर्प्सनलाई हामी एड गर्छौँ। कहाँ एडजस्ट गरेको छ भन्दा कस्ट अफ गुड सोल्डमा। त्यसैले त कस्ट अफ गुड सोल्डलाई यहाँ बिफोर एडजस्टमेन्ट भन्यो, अनि एडजस्ट गरेपछि मुनि कस्ट अफ गुड सोल्ड आफ्टर एडजस्टमेन्ट भन्यो। अनि माथिको सेल्समा यो कस्ट अफ गुड सोल्ड आफ्टर एडजस्टमेन्ट घटाएपछि ग्रस प्रफिट आउँछ 65,000। अब मुनि पनि यही आन्सर आउँछ। यहाँसम्म सेमै हुन्छ, मुनिको एन्सर सेम हुन्छ। यो बिचको मात्र हाम्रो एडजस्टमेन्ट फरक पर्छ। अहिले एकछिनमा हामी हेर्छौँ। अनि ग्रस प्रफिटसम्म आइपुग्दा म्यानुफ्याक्चरिङमा हुने सबै खर्च सकियो भनेको। भेरिएबल पनि सकिसकेको छ, फिक्स पनि सकिसकेको छ। अब म्यानुफ्याक्चरिङ पछिको खर्च मात्र बाँकी छ भन्ने बुझाउँछ। र म्यानुफ्याक्चरिङ पछिको भनेको अफिस एन्ड एडमिन, सेलिङ एन्ड डिस्ट्रिब्युसन, जसलाई हामी ओभरअल भन्ने गरिन्छ नन म्यानुफ्याक्चरिङ कस्ट। त्यसलाई हामी लास्टमा लेस गर्छौँ टोटल नन म्यानुफ्याक्चरिङ कस्ट, जसमा हाम्रो 4 वटा हुन्छ। यहाँ भेरिएबल सेलिङ र फिक्स सेलिङ यही छ। अनि अफिस एन्ड एडमिनको फिक्स मात्र छ, भेरिएबल दिएको छैन। र भेरिएबल सेलिङ र भेरिएबल अफिस एन्ड एडमिन दिएको भए क्वेसनमा रेट दिएको हुन्छ, हामीले मल्टिप्लाई गर्दा सेल्स युनिट्सले गर्ने क्याट गर्दा है। म्यानुफ्याक्चरिङको रेट दियो भने प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने माथिकोमा, मुनिकोमा एडमिन अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसनको चाहिँ सेल्स युनिटले मल्टिप्लाई गर्ने। अनि यो 0.5 × 20,000 गर्दा 10,000 भयो। फिक्स सेलिङ र फिक्स अफिस भनेको टोटलमै हुन्छ। र यो एड गरेपछि 23,000 आइरहेछ। र 65,200 मा 23 माइनस गरेपछि हाम्रो आयो 42,200। र यो हामीले यहाँसम्म हिजो गरेको भयो। अब यो जुन यो ब्र्याकेटवाला पोर्सन छ, आफ्नो कपमा यो ब्र्याकेटवाला पोर्सन पनि छुट्याउँदा हुन्छ। यति पोर्सनको अरमा यसरी पनि हामी देखाउन मिल्छ। अब यो डिफरेन्स बुझौँ है। माथि पनि टोटल म्यानुफ्याक्चरिङ कस्ट 5.80 1,39,200 सेमै थियो। लेस क्लोजिङ स्टक 4,000 × 5.8 सेमै थियो 23,200। हेरौँ त ऊ यही हामीले सारेको मात्र हो। अनि यो 139 मा 23,200 घटाएपछि 1,16,000। माथिको मेथडमा हामीले कस्ट अफ गुड सोल्ड भनेर भित्रै कोलममा बिफोर एडजस्टमेन्ट भन्यो। अनि मुनि चाहिँ त्यही 1,16,000 लाई यहाँ बाहिर हालेको छ, जसलाई हामी कस्ट अफ गुड सोल्ड मात्र भन्यो। अनि माथिको सेल्स 1,80,000 1,80,000 मा यो भर्खरै निकालेको कस्ट अफ गुड सोल्ड जुन बाहिर कोलममा हामीले हालेका छौँ, त्यो माइनस गरेपछि आएकोलाई अब नाम दियो ग्रस प्रफिट बिफोर एडजस्टमेन्ट। भर्खरै माथि गरेको कस्ट अफ गुड सोल्डमा एडजस्टमेन्ट गरेको, त्यसले कस्ट अफ गुड सोल्डलाई बिफोर एडजस्टमेन्ट भन्यो। अब यहाँ हामी एडजस्टमेन्ट गर्दैछौँ कस्ट अफ गुड सोल्डमा होइन, ग्रस प्रफिटमा। र ग्रस प्रफिट भन्ने आइटम प्रफिट हो। अघि आइटम पनि कस्ट, एडजस्टमेन्ट पनि कस्ट अफ गुड सोल्डमा गरेको हुनाले बढी भयो भने लेस गरिन्छ, कम भयो भने एड गरिन्छ। अब यहाँ चाहिँ आइटम हामीले एडजस्टमेन्ट गर्नुपर्ने चाहिँ खर्च आइटम हो, तर एडजस्ट गर्दैछौँ प्रफिटमा। खर्च आइटमलाई प्रफिट आइटममा एडजस्ट गरेको हुनाले ठ्याक्कै उल्टो हुन्छ। त्यसले ग्रस प्रफिट बिफोर एडजस्टमेन्ट भन्यो भने अब यसमा चाहिँ एडजस्ट गर्दाखेरि ओभर एब्जर्ब माथि हाम्रो 6,000 हुनुपर्ने ठाउँमा हामीले 7,200 ट्रिट गरेका छौँ। 1,200 रुपियाँ हामीले माथि बढी देखाएका छौँ। त्यो बढी भएकोलाई यहाँ ग्रस प्रफिटमा एडजस्ट गर्यो भने बढीलाई एड नै गर्ने, कमलाई लेसै गर्ने। डिफरेन्स बुझौँ है। माथि कस्ट अफ गुड सोल्डमा एडजस्ट गरेको, कस्ट अफ गुड सोल्ड भन्ने आइटम पनि खर्च, यो ओभर एब्जर्प्सन पनि खर्च। कस्ट आइटमलाई कस्ट आइटममा नै एडजस्ट गर्दा ओभर भयो भने लेस गरिन्छ, अन्डर भयो भने एड गरिन्छ। तर यो दोस्रो मेथडमा हामी एडजस्ट गर्दैछौँ ग्रस प्रफिटमा। यो भनेको इन्कम हो, तर खर्च आइटमलाई एडजस्ट गर्दैछौँ, जुन कारणले गर्दा ओभर भयो भने एड नै गरिन्छ, अन्डर भयो भने लेसै गरिन्छ। यो डिफरेन्स एकदम बुझौँ है। यो हामीलाई क्वेसनमा एब्जर्प्सन कस्टिङ कहिलेकाहीँ उसैले बनाएर दिँदाखेरि ओभर एब्जर्प्सन भन्छ। हामीले पढेको त लेस गर्ने भनेर पढेको, तर उसले यहाँ एड गरेपछि हामी कन्फ्युज हुन्छौँ। त्यसैले यस्तो कन्फ्युजन नहोस् भन्नको लागि चाहिँ यो दुवै मेथड चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। क्लियर छ? अब यो कस्ट अफ गुड सोल्ड
कस्ट अफ गुड्स सोल्डलाई बाहिर कोलममा हालेर 1,80,000 सेल्समा कस्ट अफ गुड्स सोल्ड माइनस गरेपछि ग्रस प्रफिट, यसलाई नाम दियो बिफोर एडजस्टमेन्ट। र जुन अघि 1200 रुपियाँ हाम्रो ओभर एब्जर्ब भइरहेछ यहाँ एड गर्यो भने त्यही आउँछ 65,200। यहाँ पनि त्यही आइरहेको थियो 65,200। अब यसको पछिको गर्ने यही हो। सर मेरो बत्ती गएको थियो, म त कतातिर पुगेँ। यही हो, यही हो, यही हामी कहीँ गएको छैन। अघि जति थियो अहिले पनि त्यही हो। ल यसरी ग्रस प्रफिटमा एडजस्ट गर्ने भयो भने ओभर एब्जर्बलाई एड गर्ने। त्यसले 64,000 मा 1200 रुपियाँ जोड 65,200 नै आउँछ। यहाँ पनि हाम्रो 65,200 नै हुन्छ। अघि यसलाई ग्रस प्रफिट मात्र नाम दियो भने अब चाहिँ हामीले ग्रस प्रफिटमा एडजस्ट गरेको हुनाले ग्रस प्रफिट आफ्टर एडजस्टमेन्ट भनेर नाम दिन्छौँ। अनि 65,200 आइसकेपछि फेरि मुनि यही गर्ने लेस टोटल नन म्यानुफ्याक्चरिङ कस्ट, अनि यही सबै हटाएर लास्टमा एन्सर यही आउँछ। त्यसले अब दुईटै मेथड हामीले बुझ्नुपर्ने हुन्छ। एन्सर त आउँछ, एडजस्टमेन्ट गरेको ठाउँमा घटाउनु पर्यो। अघि ओभर एब्जर्बलाई लेस गरेको, अहिले ओभर एब्जर्बलाई एड गर्नु पर्यो। त्यस्तो भयो। अघि माथिकोमा कस्ट अफ गुड्स सोल्डमा एडजस्ट गरेको, अहिले ग्रस प्रफिटमा एडजस्ट गरेको, त्यसले गर्दा फरक परेको। बुझ्यो? है ग्रस प्रफिट बिफोर एडजस्टमेन्ट भन्यो भने चाहिँ जोड्नु पर्यो, ग्रस प्रफिटमा एडजस्ट गर्यो भने जोड्नु पर्यो, अनि ओभरमा जोड्नु पर्यो, अन्डरमा घटाउनु पर्यो। हजुर। ल अब यसपछि आउँछ हाम्रो रेकन्सिलिएसन। हाम्रो हिसाब पुरा भएको छैन है। अब लास्टमा बनाउनु पर्यो रेकन्सिलिएसन स्टेटमेन्ट। हामीले माथि अब इक्जाममा गर्दाखेरि त एन्सर हुँदैन। अब हामीले चेक गर्नु पर्यो हामीले गरेको एन्सर मिलेको छ अथवा छैन, त्यो चेक गर्नलाई हामी भन्छौँ रेकन्सिलिएसन स्टेटमेन्ट। अब हामी तयार पार्छौँ लास्टमा रेकन्सिलिएसन स्टेटमेन्ट। अब रेकन्सिलिएसन स्टेटमेन्ट तयार पार्दा जुन माथि हामीले दुईटा इन्कम स्टेटमेन्ट बनाएर निकालेका थियौँ, भेरिएबल कस्टिङ र एब्सोल्युट कस्टिङबाट प्रफिट, त्यही हामी यहाँ देखाउँछौँ। नेट इन्कम अन्डर भेरिएबल कस्टिङ आइरहेको थियो 41,000, नेट इन्कम अन्डर एब्सोल्युट कस्टिङ भर्खर आइरहेको छ 42,200। र यसको डिफरेन्स निकाल्दा त्यही 1200 रुपियाँ आउँछ। 41,000 माइनस 42,200 गरेपछि 1,200 नेगेटिभमा आइरहेछ। यसलाई हामी भन्छौँ डिफरेन्सियल नेट इन्कम। जुन कसरी निकालेको भन्दा भेरिएबल माइनस एब्जर्प्सन गरेर निकालेको। अनि यहाँ हामीले दुई पटक प्रुफ गर्नुपर्ने हुन्छ। यहाँ डबल लाइन क्लोज गरेका छौँ, यहाँ मुनि पनि डबल लाइन हुन्छ। यसरी माथिको पोर्सनमा इन्कम स्टेटमेन्टबाट आएको भेरिएबल कस्टिङको नाफाबाट एब्जर्प्सन कस्टिङको नाफा घटाउँदा अथवा भी माइनस ए गर्यौँ भने, यो सेट याद गर्नु है, यहाँ सेटै बनाएको छ हामीले। भी माइनस ए गर्यो भने मुनिपट्टि गर्दाखेरि ओपनिङ माइनस क्लोजिङ गर्नुपर्ने हुन्छ। मुनिपट्टि भनेको डबल लाइनको मुनि हेरौँ त, ओपनिङ स्टक इन युनिट्स माइनस क्लोजिङ स्टक इन युनिट्स गर्छौँ। माथि भी माइनस ए गर्यो भने मुनि ओपनिङ माइनस क्लोजिङ गर्नुपर्छ। ओपनिङ हाम्रो क्वेसनमा छैन, क्लोजिङ 4,000 छ, अनि 0 माइनस 4,000 गर्यो भने डिफरेन्सियल स्टक इन युनिट्स पनि ओपनिङ माइनस क्लोजिङ गर्दा माइनस 4,000 नै आउँछ। अनि यो आएको डिफरेन्सियल स्टक इन युनिट्सलाई हाम्रो सेकेन्ड वर्किङ नोट फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट जुन 30 पैसा आइरहेको थियो त्यसले मल्टिप्लाई इन्टु गर्यो भने हाम्रो त्यही आउँछ -1200। र यो दुवै इक्वल भयो भने हामीले गरेको हिसाब मिल्यो भन्ने कुरा प्रुफ हुन्छ। माथिबाट पनि डिफरेन्सियल नेट इन्कम, इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल माइनस इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन गरेर निकालेको। मुनि पनि डिफरेन्सियल नेट इन्कम हामीले निकाल्यौँ। पहिला डिफरेन्सियल स्टक निकाल्यौँ, माथि भी माइनस ए गरेको हुनाले मुनि ओपनिङ माइनस क्लोजिङ गर्नु पर्यो। अनि यो डिफरेन्सियल स्टकलाई फिक्स म्यानुफ्याक्चरिङले मल्टिप्लाई गर्यो भने त्यही 1200 रुपियाँ आयो भने हामीले गरेको हिसाब मिल्यो भन्ने कुरा बुझाउँछ दुवै नेगेटिभमा। अब होइन म यहाँ भी माइनस ए नगरिकन ए माइनस भी गर्छु भन्ने पनि पाउँछ। यदि माथि हामीले एब्जर्प्सन कस्टिङ माइनस भेरिएबल गर्यो भने 42,200 मा 41,000 माइनस गरेपछि प्लस 1200 आउँछ। अब माथि ए माइनस भी गरेको यहाँ अर छ है, माथि एब्जर्प्सन माइनस भेरिएबल गर्यो भने मुनि क्लोजिङ माइनस ओपनिङ गर्नुपर्ने हुन्छ। त्यसले अब यो क्लोजिङलाई माथि हाल्नु पर्यो, ओपनिङ मुनि हाल्नु पर्यो। क्लोजिङ 4,000 माथि हुन्छ, ओपनिङ 0 भएपछि 4,000 मा 0 घटाउँ प्लस 4,000 आउँछ। अनि प्लस 4,000 लाई 0.3 ले मल्टिप्लाई गरौँ फेरि प्लस 1200 आउँछ। यहाँ पनि प्लस 1200, यहाँ पनि प्लस 1200, हामीले गरेको हिसाब मिल्यो भन्ने कुरा प्रुफ हुन्छ। त्यसले यो सेट याद गर्नु पर्यो। माथिकोमा भी माइनस ए गर्यो भने मुनिकोमा ओपनिङ माइनस क्लोजिङ गर्नु पर्यो, अथवा माथिकोमा ए माइनस भी गरी निकाल्यो भने मुनिकोमा क्लोजिङ माइनस ओपनिङ गर्दा दुवैको डिफरेन्सियल नेट इन्कम इक्वल आयो भने हामीले गरेको हिसाब मिलेको छ भन्ने कुरा यसले प्रुफ गर्छ। क्लियर छ?
यहाँ चाहिँ यहाँ हेर्नु a माइनस b गरी कि क्लोजिङ माइनस ओपनिङ गर्नु पर्यो, b माइनस a गरी कि ओपनिङ माइनस क्लोजिङ गर्नु पर्यो। अनि यहाँ एरो दिएको छ, यो डिफरेन्शियल नेट इन्कम दुवैमा इक्वल आयो भने हामीले गरेको हिसाब मिल्यो भन्ने कुरा यसले प्रुफ गर्छ। बुझेको हो? ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोधौँ होला। यतिको हाम्रो 15 मार्क्स आउँछ। भेरिएबल कस्टिङ, एब्जर्प्सन कस्टिङ अनि रेकन्सिलिएसन। क्लियर छ? क्लियर छ सर, सार्दै छ। सार्नु पर्छ भने सारौँ होला र बुझेर सारौँ। यदि कुनै ठाउँमा कुनै फिगर आएको बुझेन भने सोधौँ है। युनिट लेख्नु भएको छ त्यो ओपनिङ स्टक इन युनिट। हजुर हो हो, यो चाहिँ हामीसँग छैन, क्वेसनमा नदिएकोले खाली भयो। दुईटा लाइन तान्नु पर्छ हो सर त्यहाँ? हजुर डबल लाइन तान्ने। सिंगल तान्यो भने बिग्रिन्छ हो र? होइन, डबल लाइन तान्यो भने हिसाब सक्यो भने बुझाउँछ। यदि कसैले यहाँसम्म केही बुझेको छैन भने सोध्दा हुन्छ है। जस्तो के फिक्स्ड के हो सर यो? कुन चाहिँ? डिफरेन्शियल स्टक इन युनिट त्यो ओपनिङ माइनस क्लोजिङ। त्यो ठक्यो भयो अनि तल्लो यो इन्टु जस्तो लेखेर गोलो लाउनु भएको। यो इन्टु नै हो। यो 4000 इन्टु 0.3 यो इन्टु यो गर्ने भनेको यो। मल्टिप्लाई फिक्स्ड मैन्युफैक्चरिंग कॉस्ट पर यूनिट। यो 1200 बैलेंस देखाउनु हुन्छ। हजुर यो डबल लाइन को मतलब यहाँ हाम्रो हिसाब क्लोज भयो भनेको मुनि पनि त्यही गर्ने, मुनि पनि डबल लाइन क्लोज गर्ने। यसको मतलब यहाँ पनि हाम्रो हिसाब क्लोज भयो। 4000 र 0.3 गुणन गर्दा 1200 भयो। हजुर माइनस है। माथिको चाहिँ माइनस हो, मुनिको पनि माइनस हो। यो ब्र्याकेट भनेको माइनस है, ब्र्याकेटमा हालेको माइनसमा हो। माइनस साइन लेख्नु पर्दैन। माइनस एकाउन्टमा माइनसलाई ब्र्याकेटमा लेख्ने गर्छ है। ल अब अहिले जुन रेकन्सिलिएसन बनायो त्यो डिटेल फर्मेट हो। भेरिएबल कस्टिङ को पनि इन्कम स्टेटमेन्ट, एब्जर्प्सन कस्टिङ को पनि इन्कम स्टेटमेन्ट बनाएर रेकन्सिलिएसन बनाऊ भन्यो भने यो डिटेल फर्मेटमा हामी गर्छौं। अब हामीलाई अर्को तरिकाबाट पनि, सजिलो तरिकाबाट पनि रेकन्सिलिएसन बनाऊ भने हुन्छ। त्यो चाहिँ हाम्रो यहाँ मुनिको फर्मेटमा छ है। ल माथिको भयो भने हामी मुनिको गर्छौं। यो तलको गाडा अक्षरको नि रिकन्सिलिएसन फर्मेटै हो। रेकन्सिलिएसन हो, तर यो चाहिँ फर्मेट हो। माथिको डिटेल फर्मेट, यो चाहिँ सिम्पल वाला फर्मेट हो। कहिलेकाहीँ हामीलाई क्वेशनमा
भेरिएबल कस्टिङको चाहिँ इन्कम स्टेटमेन्टबाट 41,000 एन्सर निकाल्यो अनि 42,200 चाहिँ हामीले इन्कम स्टेटमेन्ट नबनाइकन रिकन्सिलिएसन बनाएर निकाल भन्यो भने यो मुनिको पार्ट हामी गर्छौँ। दुवैको इन्कम स्टेटमेन्ट नसोधिकन एउटाको इन्कम स्टेटमेन्ट सोधेर अर्कोको चाहिँ रिकन्साइल प्रफिट निकाल भन्यो भने चाहिँ यो मुनिको फर्मेट हामी गर्छौँ। अहिले म एकछिनमा बुझाउँछु है। यो माथिको कम्प्लिट भयो भने माथिदेखिको हिसाब कन्टिन्यू गर्दै आएपछि अब यो रिकन्सिलिएसन गरेपछि सकिने रहेछ। सक्यो। यहाँसम्म हाम्रो 3 नम्बरको क्वेसन यहाँसम्म सकिन्छ र यतिसम्म नै आउने होला 15 मार्क्सको। भएको हो यहाँसम्म। लास्टमा चाहिँ यो घटाउनु पर्ने माइनस ए र भयो भयो। ल अब हामीलाई दुवै इन्कम स्टेटमेन्ट बनाऊ नभनिकन एउटा इन्कम स्टेटमेन्ट बनाऊ र अर्को चाहिँ रिकन्साइल प्रफिट निकाल भन्यो भने अब हामी एउटा इन्कम स्टेटमेन्ट बनाउँछौँ र अर्को चाहिँ यो बनाएर हामीले अर्को चाहिँ कस्टिङको नेट इन्कम निकाल्नु पर्यो। जस्तै माथिको क्वेसन भनौँ, यो अल्टरनेट प्रोसेस भन्ने हो सर यसले। हजुर जस्तै माथिकै क्वेसन भनौँ न, हामीले त्यो 3 नम्बरको क्वेसनमा हामीलाई भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट बेस्ड अन भेरिएबल कस्टिङ भनेको भए हामीले भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट बनायौँ अनि एन्सर आयो 41,000। अनि यो 41,000 एन्सर आइसकेपछि अब एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट नबनाइकन एब्जर्प्सन कस्टिङको प्रफिट निकाल भन्छ भने त्यसलाई भन्छ रिकन्साइल प्रफिट अन्डर एब्जर्प्सन कस्टिङ। ल यसरी एब्जर्प्सन कस्टिङको पुरै इन्कम स्टेटमेन्ट नबनाइकन रिकन्साइल प्रफिट भन्यो भने यति मात्र गरेपछि सकिन्छ हाम्रो नेट इन्कम अन्डर भेरिएबल कस्टिङ। बिचको टेबलको के लेखिन्छ सर त्यो? यो हजुर रिकन्साइल तल्लो सानो चाहिँ बिचमा पार्टिकुलर एमाउन्ट हो। पार्टिकुलर एमाउन्ट माथि हामीले निकाल्यौं पहिलो स्टेटमेन्ट बनाएर नेट इन्कम अन्डर भेरिएबल कस्टिङ यहाँ 41,000। अब एब्जर्प्सनको इन्कम स्टेटमेन्ट नबनाइकन एन्सर निकाल भन्यो भने त्यसलाई भन्छ रिकन्साइल प्रफिट अन्डर एब्जर्प्सन कस्टिङ। एब्जर्प्सनको चाहिँ स्टेटमेन्टै नबनाउनु पर्ने कन्डिसनमा यो गर्नु पर्यो। उसले सोध्दाखेरि नै यसरी सोध्छ। यो ओल्ड कोर्समा चाहिँ यसरी सोध्थ्यो, त्यो बेला जम्मा 5-6 मार्क्समा आउँथ्यो, अब अहिले 15 मा आउँछ कि। त्यही भएकोले अब आउने चान्स त कमै छ। इन केस आइहाल्यो भने यसरी गर्ने भन्ने हामीले जुन अगाडि बनाएको एउटा टेबल थियो त्यो चाहिँ गर्नु परेन।
ल नेट इन्कम अन्डर भेरिएबल कस्टिङ मानौ हामीले भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट बनाएर निकाल्यौं 41,000। अब यसमा लेस र एड गर्ने आइटम मात्र हामीले बुझ्नु पर्यो र यो लेस र एड गर्ने आइटम भनेको त्यही फर्स्ट वर्किङ नोट र सेकेन्ड वर्किङ नोट मल्टिप्लाई गर्ने हो। फर्स्ट वर्किङ नोटमा क्लोजिङ स्टक निकालेको 4,000, सेकेन्ड वर्किङ नोटमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट निकालेको 30 पैसा। अब त्यही 4,000 र 30 पैसा हामीले मल्टिप्लाई गर्ने हो अनि यहाँ ल्याएर हामीले जोड्ने हो, त्यति मात्रै हो। 1200 अनि यही माथि आएको 41,000 लाई यो 1200 एड गर, आइहाल्यो एन्सर नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ। अब हामीले गरेको क्वेशनमा चाहिँ क्लोजिङ स्टक थियो, त्यसैले क्लोजिङ स्टक आयो भने हामीले अघि पनि भन्यौ कन्डिसन रिजल्टमा क्लोजिङ स्टक आयो भने एब्जर्प्सन कस्टिङको नाफा धेरै हुन्छ, याद गर्ने है। नोट हामीले अगाडि लेखेको पनि छ, हरेक क्लासमा भन्दैछौँ हामी क्लोजिङ स्टक धेरै देखियो भने एब्जर्प्सन कस्टिङको नाफा धेरै हुन्छ, ओपनिङ स्टक धेरै देखियो भने भेरिएबल कस्टिङको नाफा धेरै हुन्छ। अनि ओपनिङ यदि एउटै क्वेशनमा ओपनिङ पनि छ क्लोजिङ पनि छ भने ओपनिङ ट्रिट गर्दा क्लोजिङ छैन मानेर ट्रिट गर्ने, क्लोजिङ ट्रिट गर्दा ओपनिङ छैन मानेर ट्रिट गर्ने, दुईटै देखियो भने। तर अहिले हामीले गरेको क्वेशनमा दुईटै देखेको छैन, खाली क्लोजिङ मात्र छ। त्यसैले के गर्नु पर्यो, क्लोजिङ स्टक देखिने बित्तिकै एब्जर्प्सनको नाफा बढी हुन्छ भन्ने कुरा हामीलाई थाहा छ र यहाँ माथि 41,000 जुन भेरिएबलको आइडिया थियो त्यो कम हो, अनि कमबाट धेरै निकाल्नलाई के गर्नु पर्यो, एड गर्नु पर्यो। त्यसैले फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट सेकेन्ड वर्किङ नोटमा 30 पैसा निकालेको 0.30, क्लोजिङ स्टक फर्स्ट वर्किङ नोटमा निकालेको 4,000 अनि 4,000 इन्टु 0.3 गरौँ 1200 आउँछ। यो 41,000 मा 1200 जोड्यो भने फेरि हाम्रो एन्सर आइहाल्यो 42,200। बुझ्यो है? जस्तै मानौ यही क्वेशनमा ओपनिङ स्टक 1,000 क्लोजिङ स्टक 5,000 छ भने एन्सर त्यही आउँछ। ओपनिङ स्टक 1,000 इन्टु 30 पैसा 0.3 गर्ने, 1,000 इन्टु 0.3 गर्यो यहाँ 300 आउँछ। अनि 41,000 मा 300 जोड्यो 41,300 आउँछ। अनि फेरि फिक्स म्यानुफ्याक्चरिङ कस्ट 30 पैसा र क्लोजिङ स्टक यदि 5,000 छ भने 5,000 इन्टु 30 पैसा गरेर यहाँ फेरि 1,500 आउँछ। फेरि एड गर, यो चाहिँ माइनस गर्नु पर्यो। 41,000 मा 300 माइनस गरेपछि 40,700 हुन्छ, त्यसमा 1,500 एड गर, फेरि त्यही आउँछ 42,200 नै आउँछ। बुझेको छ है? तल्लोमा चाहिँ प्लस गर्ने कि माइनस लिन्छ? यो एड यो लेस। तल्लोमा एड गर्छौँ। अब तल्लो र माथिल्लो नबने नै हुन्छ। यो अब आइटम तल माथि लिएर माथि एड मुनि लेस गरिनु हुन्छ। यो बुझ्नु पर्यो, आइटम बुझ्नु पर्यो। क्लोजिङ स्टक भयो भने एड, ओपनिङ भयो भने लेस। यहाँ तल यसमा घटाउँछौँ, माथि जोड्छौँ, माथिल्लोकोमा घटाएर यहाँ लेख्छौँ। हजुर लेस भन्ने ठाउँमा घटाएर लेख्छौँ, एड भन्ने ठाउँमा जोडेर लेख्छौँ। हजुर। अब भर्खर हामीले के बुझ्यौँ भन्दा भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट बनाएर एब्जर्प्सनको रेकन्साइल प्रफिट भन्यो भने यो। अब यो उल्टो पनि हुन सक्छ, एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट बनाएर भेरिएबलको पनि निकाल भन्न सक्छ। त्यो बेला फेरि यो फर्मेट भयो। ल नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ निकालेको हामीले 42,200 यहाँ लेख्नु पर्यो। अब एब्जर्प्सन थाहा छ, निकाल्नु पर्ने भेरिएबल कस्टिङ, फेरि कन्डिसन रिजल्ट बुझ्नु पर्यो। क्वेशनमा ओपनिङ छ कि क्लोजिङ छ, अनि ओपनिङ धेरै भयो भने कसको नाफा धेरै हुन्छ, क्लोजिङ छ भने कसको नाफा धेरै हुन्छ त? हामीले के भनेको, ओपनिङ स्टक देखिएको छ भने भेरिएबल कस्टिङको नाफा धेरै हुनुपर्छ। त्यसैले यो आउनु पर्ने एन्सर धेरै आउनु पर्यो।
त्यो बेला हामीले के गर्नु पर्यो एड गर्नु पर्यो यो कम हुन्छ यसमा एड गरेर हामी यो निकाल्छौं भेरिएबल कस्टिङको तर हाम्रो क्वेशनमा क्लोजिङ स्टक देखिरहेछ क्लोजिङ स्टक देखियो भने एब्जर्प्सन कस्टिङको धेरै हुन्छ भेरिएबलको कम आउनु पर्छ धेरैबाट कम निकाल्नलाई के गर्नु पर्यो क्लोजिङलाई हामीले लेस गर्नु पर्यो ओपनिङ दियो भने एड गर्नु पर्यो क्लोजिङ दियो भने लेस गर्नु पर्यो अथवा ठ्याक्कै माथिको फर्मेटको उल्टो त यहाँसम्ममा केही कन्फ्युजन छ भने सोधौँ होला यहाँसम्म क्लियर छ कि छैन यदि कुनै ठाउँमा कन्फ्युजन छ भने सोध्न सकिन्छ है Consideration credit under adjustment costing. Just for the reflection costing. B minus A भने के रहेछ भेरिएबल कस्टिङ माइनस एब्जर्प्सन कस्टिङ
क्लियर छ? ठिक छ सर। ल अब यसपछि दुईटा भएको सेम यही गर्ने हो। अहिले हामीले जुन गरेको छ क्वेसन नम्बर 3 मा चाहिँ सिंगल टाइम पिरियड वाला भयो। अब यो क्वेसन नम्बर 14 हेरौँ त। यो हाम्रो बोर्ड एक्जाममा आइरहेको क्वेसन हो, 2016 मा आइरहेको क्वेसन हो। यो हिजो पठाइसक्नु भएको छ नि सर? हिजो पठायो पठाएन हिजो? योकोमा छैन कि जस्तो लाग्यो। क्वेसन नम्बर 14 सेम भर्खर हामीले क्वेसन नम्बर 3 गरेको जस्तै सेम हो। नम्बर 14 तर दुईटा पिरियडको त्यति मात्रै फरक हो। फर्स्ट मन्थ सेकेन्ड मन्थ अरू सबै सेम। इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ निकाल्ने, भेरिएबल कस्टिङ चाहिँ सजिलै हुन्छ, दुवैमा एउटै। तर इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङमा चाहिँ यसरी हामीले निकाल्नु पर्ने हुन्छ, ओभर एब्जर्प्सन अन्डर एब्जर्प्सन। अब यहाँ दुईटा पिरियडको भएको हुनाले यहाँ चाहिँ एउटामा ओभर आइरहेछ, एउटामा अन्डर आइरहेछ, सबै त्यही हो, खालि दुईटा टाइम पिरियडको गर्नु पर्यो, यति मात्रै फरक। ल यहाँ रेकन्सिलिएसन सम्म पुरै छ। ल 2016 मा आइरहेको थियो 15 मार्क्समा सेम। अब कहाँनिर फरक हुन्छ त्यो फरक पार्ट मात्र यहाँ बुझौँ है, अरू जम्मै गर्ने तरिका सेमै छ। क्वेसन देखाउनु पर्ला। क्वेसन त देखाउनु पर्ला। बुकको क्वेसन नम्बर 14 भन्नु र TU 2016 मा आएको क्वेसन चाहिँ हो। यदि क्वेसन हेर्ने हो भने स्क्रिनमा के देखिरहेछ अहिले? स्क्रिनमा लास्टको पार्ट त्यसलाई स्टप गरेर फेरि स्क्रिन शेयर गर्नु पर्यो। ल अहिले क्वेसन नम्बर 14 देखिन्छ होला, हेरौँ ल। The question number 14 ma unique company produces and sells a single product. The cost data for the product were as follows भनेछ। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, भेरिएबल फ्याक्ट्री ओभरहेड, भेरिएबल सेलिङ ओभरहेड, फिक्स फ्याक्ट्री ओभरहेड सबै हामीले अगाडि गरे चाहिँ रेटमै दिएको छ। अनि मन्थली फिक्स सेलिङ ओभरहेड टोटलमा दिइरहेछ 1 लाख। अनि फिक्स कस्ट एन्ड इन्कर्ड युनिफर्मली थ्रु आउट द इयर ड्युरिङ द फर्स्ट 2 months भनेछ। द कम्पनी प्रोड्युस्ड एन्ड सोल्ड द फलोइङ युनिट्स रे। ल फर्स्ट मन्थमा 45,000 युनिट्स प्रोड्युस गरेर 40,000 युनिट्स सोल्ड गर्यो। सेकेन्ड मन्थमा 38,000 युनिट प्रोड्युस गरेर 40,000 सोल्ड गरेको छ। फर्स्ट मन्थमा चाहिँ क्लोजिङ बढी भयो। फर्स्ट मन्थमा 45,000 बनायो, 40,000 बेच्यो, क्लोजिङ देखिन्छ। हजुर 5,000 अनि क्लोजिङ। अर्को याद गर्नुपर्ने कुरा है, पहिलो महिनाको क्लोजिङ भनेकै दोस्रो महिनाको ओपनिङ हुन्छ फेरि। ओहो फर्स्ट मन्थको क्लोजिङ जति आउँछ त्यसलाई सेकेन्ड मन्थको ओपनिङ राख्नुपर्ने हुन्छ। अनि ओपनिङ थाहा छ, युनिट प्रोड्युस थाहा छ, युनिट सोल्ड थाहा छ, फेरि क्लोजिङ निकाल्नुपर्छ हामीले। हजुर नर्मल क्यापेसिटी दिएको। द कम्पनी युजेज अ मन्थली प्रोडक्सन भोल्युम अफ 40,000 युनिट्स टु एब्जर्ब फिक्स फ्याक्ट्री ओभरहेड टु द इन्कम स्टेटमेन्ट। नर्मल क्यापेसिटी दिएको छ 40,000। द सेलिङ प्राइस अफ द प्रोडक्ट इज ₹18। SPPU दिएको छ 18। इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङ फर 2 months र रेकन्सिलिएसन स्टेटमेन्ट बनाऊ भनिरहेछ। यहाँनिर नर्मल क्यापेसिटी भनेर कसरी थाहा पाउने सर? द कम्पनी यहाँ युनिट प्रोड्युस युनिट सोल्ड छुट्टै दिइरहेछ। यो बाहेक जुन ल्याङ्ग्वेजमा दिएको छ त्यो नर्मल क्यापेसिटी हुन्छ। त्यो बाहेकको चाहिँ नर्मल क्यापेसिटी हुन्छ। हजुर ल है, हाम्रो बोर्ड एक्जाममा आइरहेको क्वेसन हो यो, रेगुलरै आउँछ 15 मार्क्समा। अब यो क्वेसन भयो भने यसको सोल्युसन
फेरि अर्कोमा छ, म अर्को फेरि देखाउँ, सेयर गरौँ। ल अब देखियो होला, हेरौँ त। सेम गर्ने तरिका सेम, हामीले अघि पनि भन्यौँ क्वेसन नम्बर 3 मा फर्स्ट वर्किङ नोटमा ओपनिङ क्लोजिङ निकाल्ने, सेकेन्ड वर्किङ नोटमा फिक्स फ्याक्ट्री ओभरहेडको रेट निकाल्ने। तर यो क्वेसनमा चाहिँ रेट दिइरहेछ, त्यसैले टोटल निकाल्नु पर्यो। उल्टो दिइरहेछ यसमा चाहिँ। 3 नम्बरमा रेट दिएको छैन, रेट निकाल्नु। 3 नम्बरमा 6000 रुपियाँ भन्यो, 6000 लाई नर्मल क्यापासिटी 20000 ले डिभाइड गरेर 0.3 निकाल्यो। यहाँ चाहिँ त्यो 0.3 वाला दिइरहेछ, त्यो 6000 चाहिँ हामीले निकाल्नु पर्यो मल्टिप्लाई गरेर। ल यहाँ हेरौँ ल, सुरुदेखि अब फर्मेट सबै त्यही हो, दुई पटक गर्नु पर्यो। हाम्रो फर्मुला फर्स्ट वर्किङ नोटमा क्लोजिङ स्टक इक्वल्स टु ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट माइनस सेल्स युनिट्स। पहिलो महिना ओपनिङ छैन, प्रोडक्सन 45000, सेल्स 40000, 45000 युनिट्स बनाएर 40000 बेच्यो भने मतलब 5000 हाम्रो बाँकी हुन्छ क्लोजिङ स्टक पहिलो महिनाको। अनि पहिलो महिनाको क्लोजिङ भनेकै भोलिपल्ट दोस्रो महिनाको लागि के हुन्छ, ओपनिङ हुन्छ। त्यसले दोस्रो महिनाको लागि ओपनिङ 5000, युनिट प्रोड्युस 38000, युनिट सोल्ड 40000 गर्दा यहाँ क्लोजिङ देखिन आयो 3000। भनेपछि पहिलो महिनामा क्लोजिङ मात्र आयो, दोस्रो महिनामा ओपनिङ पनि आयो, क्लोजिङ पनि आयो। र सेकेन्ड वर्किङ नोटमा अघि गरेकोमा रेट निकाल्थ्यौं, यहाँ रेट दिएको छ अनि नर्मल क्यापासिटी 40000 दिएको छ, मल्टिप्लाई गरेर हामीले निकाल्यौं फिक्स फ्याक्ट्री ओभरहेड। भनेपछि हाम्रो फ्याक्ट्री ओभरहेडमा भएको फिक्स कस्ट चाहिँ 2 लाख रुपैयाँ रहेछ भन्ने कुरा यसले बुझायो। ल यो दुईटा वर्किङ नोट गरिसकेपछि अब तयार पार्नु पर्यो। ए को फर्स्टमा इन्कम स्टेटमेन्ट अन द भेरिएबल कस्टिङ फर्स्ट मन्थ सेकेन्ड मन्थ। अब अर्को याद गर्नुपर्ने कुरा के भन्दा अघि हामीले दुईटा एउटा टाइम पिरियडलाई दुईटा कोलम बनाउँथ्यो, भित्र कोलम बाहिर कोलम। तर यहाँ त दुईटा बनाउनु पर्यो कि त फेरि चारवटा बनाउनु पर्ने हुन्छ, कपमा नअट्ने हुन्छ। त्यसैले यसको लागि चाहिँ हामीले सिंगल कोलममै हामीले पुरै एमाउन्टहरु देखायौं, यसरी क्लोज गरेर ए र बी नाम दिएर। सेल्स रेभेन्यू दिएको छ एसपीपीयू 18, युनिट सोल्ड 40000 मल्टिप्लाई गर्दा 7,20,000 7,20,000 यसलाई ए नाम दियो। र भेरिएबल कस्ट अफ गुड्स सोल्डलाई यहाँ बी हामीले नाम दिएका छौं। र भेरिएबल कस्ट अफ गुड्स सोल्डमा म्यानुफ्याक्चरिङमा हुने भेरिएबल नेचरको खर्च मात्र हामी देखाउँछौं, त्यो भनेको डाइरेक्ट मेटेरियल रेट इन्टु प्रोडक्सन युनिट। यहाँ दुईटा भएकोले मैले यो लेखेको है। हाम्रो पहिलो महिनामा प्रोडक्सन युनिट छ 45000, दोस्रोमा 38, त्यसैले यो 4 इन्टु 45000 मल्टिप्लाई गर्ने यति आउँछ, 4 इन्टु 38 गर्ने यो आउँछ। यदि यस्तो कन्फ्युज हुन्छ भने कपीमा लेख्दा यहाँ माथि हेडिङमा लेख्ने है, प्रोडक्सन युनिट भनेर यहाँ 45000 यहाँ 38000। अनि यो 4 ले प्रोडक्सन युनिट 45000 लाई मल्टिप्लाई गर्दा 1,80,000, 4 ले प्रोडक्सन युनिट 38000 लाई मल्टिप्लाई गर्दा 1,52,000। त्यसैले यो दुईटा भएको हुनाले दुईटा युनिट्स लेख्न मिलेन, त्यही भएकोले इन्टु लेखेको प्रोडक्सन युनिट। अनि डाइरेक्ट लेबरको पनि त्यही भयो, भेरिएबल फ्याक्ट्री ओभरहेडको पनि त्यही हो। रेटहरु जोड्यौं, 4 2 2 एड गर्दा 8 आइराछ। अमाउन्टहरु पनि जोड्यौं हामीले। र स्टक भ्यालुएसन गर्ने बेला यही 8 मा गर्नु पर्यो। र ओपनिङ स्टक इन रुपीज सेकेन्ड मन्थमा 5000 ओपनिङ स्टक छ, एउटा मात्र छ, फर्स्ट मन्थमा छैन। त्यसैले सेकेन्ड मन्थमा 8 रुपैयाँको दरले 5000 को 40000 रुपैयाँ हामीले एड गर्यौं। अनि क्लोजिङ स्टक चाहिँ दुईटै छ, फर्स्ट मन्थमा क्लोजिङ स्टक 5000 छ, सेकेन्ड मन्थमा क्लोजिङ स्टक 3000 छ। रेट यही माथिको डट लाइन लेखिएको 8 अनि 8 इन्टु 5000 गर्यो फर्स्ट मन्थमा 40000, 8 इन्टु 3000 गर्यो सेकेन्ड मन्थमा 24000। ब्र्याकेटमा लेखेको मतलब माइनस। त्यसैले भेरिएबल म्यानुफ्याक्चरिङमा यो प्लस यो माइनस जोडेर घटाएपछि हाम्रो बी हेडिङ आउँछ भेरिएबल कस्ट अफ गुड्स सोल्ड। अनि यो ए 7,20,000 मा यो बी 320 माइनस गरेपछि ग्रस कन्ट्रिब्युसन मार्जिन ए माइनस बी 4 लाख आउने भयो। र यसमा लेस गर्छौं हामी भेरिएबल सेलिङ ओभरहेड। रेट दिएको छ 1, सेल्स युनिट्स दुवैको 40000 छ, त्यसैले दुवै 40 भयो। अनि घटाएपछि नेट कन्ट्रिब्युसन मार्जिन आयो। र नेट कन्ट्रिब्युसन मार्जिनमा टोटल फिक्स कस्ट क्वेशनमा दिएको छ। फिक्स फ्याक्ट्री ओभरहेड हामीले सेकेन्ड वर्किङ नोटमा 2 लाख निकालेको, फिक्स सेलिङ दिएको छ। अनि यो 360 मा यो 3 लाख घटाएपछि नेट इन्कम आइरहेछ दुवैको 60,000 भयो भेरिएबल कस्टिङ। हजुर त्यो माथिको 40,000 र 24,000 कसरी माइनस भयो? क्लोजिङ स्टक माइनस गर्नु पर्यो हैन त, हामीले क्लोजिङ स्टक घटाउँछ हैन, त्यही भएकोले माइनस। कसरी आयो भन्दाखेरि यो रेट 8 रुपैयाँ यो भयो,
अनि पहिलो महिनाको क्लोजिङ यहाँ छ हेर्नु त पहिलो महिनाको क्लोजिङ 5000 दोस्रो महिनाको क्लोजिङ 3000 अनि त्यही 8 रुपैयाँले यसलाई मल्टिप्लाई गरेको 8 × 5000 8 × 3000 त्यो त बुझ्यो सर माइनसमा राख्नु पर्ने हो भनेर सोधे अनि लेस भनेपछि माइनस गर्नु पर्यो हैन त ल हेरौँ त केही कन्फ्युजन छ भने सोधौँ होला अब कुनैबाट घटाए नघटाएको भए पनि त्यो लेस भन्ने हुनाले माइनस साइन हजुर हजुर घटाउन त त्यहाँ कुनैबाट नि घटाएको छैन नि त हामीले त्यही मात्र घटाउने हो हुन त सबै घटाउने हो यहाँ पनि लेस छ यहाँ पनि लेस छ हैन यो दुवै यहाँ प्लस एउटा पोजिटिभ एउटा नेगेटिभ एउटैमा आएको हुनाले चाहिँ छुट्टियोस् भनेर पोजिटिभ र नेगेटिभ हालेको हो ल अब यो यसो गरौँ यो फाइल म सेन्ड गरिदिन्छु अहिले चाहिँ बुझौँ होला अनि त्यो फाइलमा हेरेर सारौँ होला है कपीमा हुन्छ त्यसै गरौँ सर अब अहिले सार्न थाल्यो भने भ्याउँदैन बरु यदि यसो हेर्दाखेरि यदि कुनै कहाँनिर आएको फिगर आएको कन्फ्युज भए सोध्दा हुन्छ यो भयो भेरिएबल कस्टिङको अर्को हाम्रो एब्जर्प्सन कस्टिङको आउँछ सेम त्यही फर्म्याट हो अघि जस्तै ए गर्यो सेल्स राख्यो 720 भेरिएबल कस्टिङमा लेस गर्छ हामी टोटल कस्ट अफ गुड्स सोल्ड बी डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर भेरिएबल अघि पनि थियो अब यो एउटा आइटम यहाँ बढी आउँछ फिक्स फ्याक्ट्री ओभरहेड रेट 5 रुपैयाँ क्वेसनमा दिएको छ यसलाई मल्टिप्लाई गर्ने प्रोडक्सन युनिटले प्रोडक्सन युनिट पहिलो महिनामा 45000 छ दोस्रो महिनामा 38000 छ त्यसले यो 45000 × 5 38000 × 5 गरेर आएको है यो तर वास्तवमा क्वेसनमा यहाँ फिक्स फ्याक्ट्री ओभरहेड भनेको 2 लाख छ फेरि अनि यो टोटल म्यानुफ्याक्चरिङ यो 5 रुपैयाँ बढेपछि अघि 8 रुपैयाँ थियो अहिले 13 रुपैयाँ हुने भयो एड गर्नु पर्यो ओपनिङ स्टक यही 13 को रेटले दोस्रो महिना मात्र छ ओपनिङ त्यसो दोस्रो महिनामा ओपनिङ एड गर्नु पर्यो क्लोजिङ दुवै महिनामा छ यही रेट 13 × पहिलो महिनामा 5000 क्लोजिङ दोस्रो महिनामा 3000 क्लोजिङ अनि 13 × 5 गर्यो 65000 13 × 3 गर्यो 39000 माइनस गर्यो यसलाई भन्यो हामीले कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट र क्वेसनमा अघि हामीले सेकेन्ड वर्किङ नोटमा यो 2 लाख निकालेका थियौं फिक्स फ्याक्ट्री ओभरहेड 2 लाख छ तर यहाँ पहिलो महिनामा 225 हाल्यो 25000 बढी हाल्यो ओभर एब्जर्ब लेस गर्नु पर्यो 25000 हुनुपर्ने 2 लाख तर दोस्रो महिनामा हालेको छ 1,90,000 10,000 कम भयो यहाँ एड गर्नु पर्यो अन्डर एब्जर्प्सन 10,000 यही हो अलिकति कन्फ्युजन हुने अरु त हाम्रो जहाँसम्म लाग्छ त्यस्तो केही छैन होला अनि कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्टमा यो एडजस्टमेन्ट गरेपछि कस्ट अफ गुड्स सोल्ड आफ्टर एडजस्टमेन्ट आउँछ बी अनि माथिको सेल्स रेभेन्यू ए मा यो बी कस्ट अफ गुड्स सोल्ड आफ्टर एडजस्टमेन्ट घटाएपछि ग्रस प्रफिट आउँछ ग्रस प्रफिटमा नन म्यानुफ्याक्चरिङ कस्ट हामी माइनस गर्छौं भेरिएबल सेलिङ 1 रुपैयाँको दरले सेल्स युनिट्सले मल्टिप्लाई गर्ने फिक्स सेलिङ डाइरेक्ट टोटलमा दिइराछ घटाएपछि हाम्रो आन्सर आउँछ नेट इन्कम र मुनि रेकन्सिलिएसन हाम्रो अघिको फर्मेट अनुसार छ है यदि कुनै कन्फ्युज छ भने सोधौं हेरौं अहिले त त्यस्तो देखिदैन कसैलाई केही कन्फ्युजन छ भने यहाँ सोध्नु होला अब रेकन्सिलिएसन पनि जहाँसम्म लाग्छ बुझिन्छ
त्यस्तो कुनै कन्फ्युजन हुँदैन। राम्रोसँग हेरौँ है, यदि कुनै कन्फ्युजन छ भने सोधौँ होला। यो फाइल म अब अहिले पठाइदिन्छु। हुन्छ सर। कसैलाई केही छ? एकपटक हेरौँ होला। यदि स्क्रिन शेयरलाई स्टप गरौँ। अथवा के छ, क्लास हामी अफ गरेपछि मात्रै शेयर गरौँ, क्या हो त? अब हुन लाग्यो। अब नभए यहीँ हेरौँ न त, कहीँ कसैलाई केही कन्फ्युजन छ भने कन्फ्युजन पोइन्ट भन होला, म त्यो देखाउँछु। अनि त्यो राम्रोसँग हेरेर फेरि सोद्धा नि हुन्छ। अब बढी कन्फ्युजन यही ओभर अन्डरमा हो। तीन नम्बरको प्रब्लममा पनि यसको छब्बिस गरेर ठाउँमा तपाईको 5% हामीले राख्नु त्यो त्यहाँ नपर्ने। अब यो दुईटा भएकोले अलिकति याद गर्नु पर्यो। दुईटा भएको भएर राख्नु।
मेस र ओभरकोमा 2,25,000 र 2 लाख घटाएको कुन कसरी छ यो हो हजुर हो त्यही हो हजुर यो 2,25 यहाँबाट आएको 2,25,000 है हजुर हजुर यो 2 लाख हामीले यो अघि वर्किङ नोटमा गरेको यहाँ हेरौँ त फिक्स फ्याक्ट्री ओभरहेड 2 लाख एक्चुअलमा 2 लाख थियो तर एब्जर्प्सनले के गर्यो पहिलो महिनामा 2,25 देखायो दोस्रो महिनामा 1,90 देखायो अनि पहिलो महिनामा हुनुपर्ने 2 भन्दा 25,000 ले बढी भयो त्यसैले माइनस गरेको दोस्रो महिनामा हुनुपर्ने भन्दा 10,000 ले कम भयो त्यसैले एड गरेको 1,90,000 मा 10,000 एड गरेको हैन हजुर अनि cost of goods sold after adjustment ला हामीले B भनेको हजुर अनि यो B भन्यो अनि यो माथिको सेल्स A मा यो B घटाएर अनि ग्रस प्रॉफिट निकालेको के छ प्रब्लम बुझेको हो ठिकै छ सर हेरौँ अहिले त बुझिया छ गर्न बस्छु हेरेर गर्छु 3 नम्बर र यो 2 महिनावाला राम्रोसँग गर्यो भने एक्जाममा आउने सबै गर्न सकिन्छ अब लास्ट एउटा केस बाँकी छ लिफो फिफो भन्ने त्यहाँ हामी भोलि गर्यो भने यो सकिन्छ धेरैजना गइसकेको छ ठिक छ नि त है यो म अहिले सेन्ड गरिदिन्छु अनि प्र्याक्टिस गरौँ होला अनि नभए भोलि फेरि हामी डिस्कस गरौँ न त हुन्छ हुन्छ ल गुड नाइट सर बाई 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 थ्याङ्क यू
ल केदार सर